नमस्कार, स्वस्थ जीवन कार्यक्रममा तपाईलाई स्वागत छ। नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्र र नेपाल टेलिभिजन बीच सहकार्यमा निर्माण गरिएको यो कार्यक्रम एनटिभी प्लसका साथै एनटिभी इटहरी र एनटिभी कोहलपुरबाट पनि हेर्न सक्नुहुनेछ। नेपालको संविधानले स्वास्थ्य सम्बन्धी हकलाई नागरिकको मौलिक हकका रूपमा प्रत्याभूत गरेको छ। समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षा पूरा गर्न आवधिक योजनाहरूमा पनि गुणस्तरीय स्वास्थ्य सेवामा जनताको पहुँच वृद्धि गर्ने लक्ष्य राखिएको छ भने आधारभूत स्वास्थ्य सेवामा राज्यको लगानी पनि वृद्धि भइरहेको छ। स्वास्थ्य सेवामा आम नागरिकको पहुँच वृद्धि गर्न भएका प्रयासहरूका साथै हरेक व्यक्तिले आफ्नो स्वस्थ जीवनका लागि अवलम्बन गर्नुपर्ने उपायहरूबारे हामीले यो कार्यक्रममा चर्चा गर्नेछौँ। विगत केही दिनदेखि अनपेक्षित रूपमा कोरोनाको संक्रमण दर बढ्दो छ। कोरोना भाइरस संक्रमणको दोस्रो लहर नियन्त्रणका लागि विभिन्न जिल्लामा निषेधाज्ञाको आदेश जारी गरिएको छ। कोरोना रोकथामका लागि आजबाट काठमाडौँ उपत्यकामा 15 दिन निषेधाज्ञा जारी भएको छ। कोभिड-19 का बिरामीको उपचारलाई व्यवस्थित गर्न सरकारले विभिन्न तयारी र निर्णयहरू गरेको छ। चिकित्सकहरूलाई लामो बिदा नदिनेदेखि स्वास्थ्य कर्मीहरूलाई आलो पालो काममा लगाउने सम्मका व्यवस्थाहरू गरिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले कोभिड-19 का बिरामीको उपचारका लागि सबै मेडिकल कलेजहरू तथा अस्पतालहरूसँग सम्झौता गरेको छ। कोरोना भाइरस संक्रमणको दोस्रो लहर नियन्त्रणका लागि भइरहेका प्रयास र सरकारको तयारीबारे रिपोर्ट आज हामीले प्रस्तुत गर्नेछौँ। बिरामी भएपछि उपचार गराउने पद्धतिहरू विभिन्न छन्। उपचारका प्रचलित चिकित्सा विधिहरू एलोप्याथी, होमियोप्याथी, आयुर्वेदिक, युनानी, प्राकृतिक चिकित्सा इत्यादि छन्। आज हामीले होमियोप्याथी पद्धतिबारे स्वास्थ्य संवाद प्रस्तुत गर्नेछौँ। स्वस्थ जीवनशैलीका लागि ध्यान दिनुपर्ने कुराहरूबारे एकजना विशेषज्ञको सुझाव पनि हामीसँग हुनेछ। सुरुमा यो विशेष रिपोर्ट। विगत केही दिनदेखि अनपेक्षित रूपमा कोरोनाको संक्रमण दर बढ्दो छ। कोरोना भाइरस संक्रमणको दोस्रो लहर नियन्त्रणका लागि विभिन्न जिल्लामा निषेधाज्ञाको आदेश जारी गरिएको छ। कोरोना रोकथामका लागि आजबाट काठमाडौँ उपत्यकामा 15 दिन निषेधाज्ञा जारी भएको छ। कोरोना भाइरस संक्रमणको दोस्रो लहरबाट अति प्रभावित अन्य जिल्लाहरूमा स्थानीय प्रशासनले निषेधाज्ञा जारी गरेका छन्। बाँके, सुर्खेत, कास्की, पर्सा, दाङ, कैलाली, कञ्चनपुर लगायत जिल्लामा निषेधाज्ञा घोषणा गरिएको हो। काठमाडौँ, ललितपुर र भक्तपुरमा आजदेखि निषेधाज्ञा जारी भएको छ। पर्सामा पनि आजदेखि एक साता निषेधाज्ञा लगाइने भएको छ। लुम्बिनी प्रदेशका उच्च संक्रमण देखिएका 3 जिल्लामा निषेधाज्ञा लगाइएको छ। बाँकेमा कोरोना संक्रमण बढेपछि गत मंगलबार बिहानदेखि निषेधाज्ञा जारी गरिएको छ। नेपालगञ्जमा 9 वैशाखदेखि नै निषेधाज्ञा जारी गरिएको थियो। गण्डकी प्रदेशको कास्कीमा संक्रमण बढेपछि बुधबारदेखि लागू हुने गरी 21 वैशाखसम्म निषेधाज्ञा घोषणा भएको छ। संक्रामक तथा सरुवा रोग उपचार अस्पताल पोखरामा 47 बेड कोरोना संक्रमितले भरिएको छ। कर्णाली प्रदेशको राजधानी सुर्खेतमा पनि संक्रमण नियन्त्रण बाहिर जाने जोखिम बढेपछि स्थानीय प्रशासनले मंगलबार रातिदेखि एक साता जिल्लाभर निषेधाज्ञा जारी गरेको छ। यो प्रदेशका अन्य जिल्लाको तुलनामा सुर्खेतमा संक्रमण दर बढ्दो छ। सुदूरपश्चिम प्रदेशका तराईका 2 जिल्ला कैलाली र कञ्चनपुरमा निषेधाज्ञा जारी भएको छ। आजदेखि लागू हुने गरी दुवै जिल्लामा निषेधाज्ञाको निर्णय गरिएको हो।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले कोभिड-19 को बिरामीको उपचारलाई व्यवस्थित गर्न सबै सरकारी अस्पताललाई 7 बुँदे निर्देशन जारी गरेको छ। कोभिड-19 को दोस्रो लहर आइसकेको भन्दै त्यसबाट संक्रमितहरूको उपचारलाई प्रभावकारी बनाउन भन्दै 7 बुँदे निर्देशन जारी गरेको हो। निर्देशनमा चिकित्सकहरूलाई लामो बिदा नदिनेदेखि स्वास्थ्य कर्मीहरूलाई आलो पालो काममा लगाउने सम्मका व्यवस्थाहरू छन्। यस्तै तत्काल ओपीडी र पछि गर्न मिल्ने सर्जरीहरू नगर्ने, आइसियू तथा आकस्मिक सेवाका लागि औजार उपकरण तथा अक्सिजनको व्यवस्था गर्ने समेत निर्देशनमा उल्लेख छ। रिक्त दरबन्दीमा 6 महिनाका लागि करारमा लिएर पदपूर्ति गर्न समेत मन्त्रालयले अस्पतालहरूलाई निर्देशन दिएको छ। मन्त्रालयले कोभिडको दोस्रो लहर देशभर फैलिएसँगै सबै मेडिकल कलेजहरूसँग कोभिड बिरामीको उपचारका लागि सम्झौता गरेको हो। मन्त्रालयका सहप्रवक्ता समीर अधिकारीले सरकारको निर्णय अनुसार देशैभरिका मेडिकल कलेज तथा अस्पतालहरूसँग सम्झौता गरेको बताए। अहिले देशभर 21 मेडिकल कलेज छन्। स्थानीय तहका 15 बेडसम्मका अस्पतालहरूसँग स्थानीय तहले सम्झौता गर्ने र प्रदेश सामाजिक विकास मन्त्रालयले 200 शय्यासम्मका अस्पतालहरूसँग आवश्यकता अनुसार सम्झौता गर्दै जाने निर्णय गरेको छ। मन्त्रालयका अनुसार अस्पतालले शय्याहरूमा केयर युनिट स्थापना गर्नुपर्ने हुन्छ। त्यस्तै अस्पतालमा कोरोना संक्रमण भएर उपचारका लागि आएको बिरामीहरूको दैनिक अनलाइन प्रतिवेदन मन्त्रालयलाई बुझाउनु पर्दछ। सरकारले कोरोनाका गम्भीर बिरामीको उपचारमा प्रयोग हुने अक्सिजन, भेन्टिलेटर, आइसियू बेड, अक्सिजन सिलिन्डर लगायतका सामानको आयातमा सम्पूर्ण कर तथा महसुल छुट गर्ने निर्णय गरेको छ। काकी कता हिँड्नु भएको? रुगा खोकी लागेर सन्चो नभएको धेरै भयो। औषधि लिन हिँडेँ कि म त। हो, म पनि अस्ति बिरामी हुँदा एन्टिबायोटिक औषध किनेर खाकी थिएँ। मसँग बाँकी छ, त्यही खाँदा भइहाल्छ नि। किन जानु पर्यो र? हिँड्नुहोस्, मसँग औषध लिएर जानु होला। ल जाऊ। कहाँ जाने कुरा हुँदैछ? बहिनीकोमा एन्टिबायोटिक रहेछ, त्यही लिन जरा लाकी। कहाँ त्यसरी एन्टिबायोटिक खानुहुन्छ त? स्वास्थ्य कर्मीको सिफारिस बिना मैले छोरीलाई एन्टिबायोटिक औषधि खुवाउँदा रोग बल्झेर छोरीले कति धेरै दुःख पाए। तुरुन्त स्वास्थ्य कर्मी कहाँ गएर जचाएर मात्र औषधि खानुहोस्। तपाईँ यहाँ आएर धेरै राम्रो गर्नुभयो। एन्टिबायोटिक औषधिको दुरुपयोगले बारम्बार रोग बल्झिएर निको हुन गाह्रो हुन्छ र हामी सबैलाई जोखिममा पारेको छ। त्यसैले सधैँ स्वास्थ्य कर्मीको सिफारिसमा मात्र एन्टिबायोटिक औषधि पुरा मात्रामा र पुरा अवधि सेवन गर्ने गरौँ। नमस्कार, म डाक्टर मनबहादुर केसी। म मुटु रोग विशेषज्ञ हुँ र यहाँलाई अहिले यो जुन विश्वमा महामारी फैलिएको छ कोभिड-19, यसको बारेमा मलाई लागेको यहाँलाई सहयोगी हुन सक्ने केही बुँदाहरू राख्न गइरहेको छु। यहाँहरूले ध्यान दिएर सुनिदिनु होला र यसलाई सकभर कार्यान्वयन गर्ने प्रयास गर्नुहोला। यो कोभिड भन्ने समस्या तत्कालै हट्नेवाला छैन। यो समस्याबाट हामी कम्तीमा पनि 1-1.5 वर्षदेखि केही वर्षसम्म योसँग सँगै बाँच्नुपर्ने हुनसक्छ। त्यसो गर्दा यो समस्याबाट डराएर तर्सेर भागेर होइन, यसलाई डटेर सामना गर्नुपर्छ। डटेर सामना गर्ने हाम्रो मुख्य अस्त्र भनेको एउटा मास्क हो। मास्क अनिवार्य लगाऊँ र राम्रोसँग लगाऊँ, नाक मुख छोपिने गरी, टम्म हुने गरी, अनि सकेसम्म भिडभाडमा नजाउँ। भिडभाडमा जानुपर्ने अवस्था आयो भने सकेसम्म 2 मिटरको दूरी कायम गर्ने प्रयास गरौँ। अनि तेस्रो भनेको यो हामी अनावश्यक चिज नछुँ र छुनुपर्ने अवस्था भयो भने उपलब्ध छ भने साबुन पानीले मिची हात धुने बानी बसालौँ। उपलब्ध छैन भने सेनिटाइजरको प्रयोग गर्न सकिन्छ। यी बुँदाहरू यहाँहरू सबैलाई थाहा छ। त्यो बाहेक म केही हामीले ध्यान नदिएको तर यो सर्न सक्ने अत्यन्तै महत्त्वपूर्ण 1-2 बुँदा थप्न चाहन्छु। त्यो के भने हामी कोही चिनेको मान्छे भेट भयो अथवा कहीँ कामले जानु पर्यो भने जब 2 जना कुरा गर्न थाल्छौँ, मास्क मुखबाट तल झारेर हामी कुरा गर्न थाल्छौँ। यो गलत बानी हो।
सबैभन्दा कोरोना सर्न सक्ने एउटा सम्भावना यसैबाट हुन्छ, किनभने हामी बोल्दाखेरि मुखबाट थुक्का छिटाहरू निस्कन्छ र दुवैजनाले मास्क खोलेर कुरा गर्दा यो सजिलै सर्न सक्छ। 1, 2 हामी सँगै बसेर खाने, त्यो चाहे घरमा होस् चाहे रेस्टुरेन्टमा होस्। यदि घर परिवारको मान्छे बाहेक अरू नयाँ पाहुना अथवा नयाँ साथीसँग घरमा रेस्टुरेन्टमा बसेर खाना खाँदा पिउँदा त जरुर मास्क लगाइँदैन, अनि त्यो खाना खाँदै बोल्दै गर्दा थुक्का छिटाहरू आउने अब सम्भावना होइन, त्यो आइरहन्छ र त्यसले रोग सार्न यो विश्वव्यापी रूपमा निकै भूमिका खेलेको छ। त्यसो गर्दा आवश्यक छैन भने साथीभाइ अथवा पाहुनाहरू अथवा अरू परिचितहरूसँग अनावश्यक जमघट गरेर सँगै खाने पिउने पनि नगरौँ, कम्तीमा 1-1.5 वर्षसम्म। यसले हामी आफै, आफ्नो परिवार, आफ्ना साथीभाइ, छरछिमेक, समाजलाई सुरक्षित राख्न सक्छौँ। नानु होमवर्क सक्यो त? गर्दैछु बुवा। छ्या, कस्तो चुरोट गनाएको। होइन चुरोट खाएकै छैन? थाहा छ हजुरले कौसीमा, घर बाहिर आँगनमा, बाटोमा चुरोट खाएर हिँडेको देखेको छु मैले। कहिलेकाहीँ मात्रै हो के? अब छोड्छु, के गर्नु, बानी लागेपछि। सुन्नुहोस्, हजुरले चुरोट खानुभयो, हजुरलाई त असर गर्छ नै। हजुरले खाएको चुरोटको धुवाले हामीलाई पनि रोगी बनाउँछ। हामी रोगी भएको हजुरलाई मनपर्छ? होइन मलाई त तिमी स्वस्थ फुर्तिलो भएको पो मनपर्छ। त्यसो भए सुन्नुहोस् बा, हाम्रो सरले भन्नुभएको चुरोटको धुवाको 3 तहको असर हुन्छ अरे, फर्स्ट ह्यान्ड, सेकेन्ड ह्यान्ड, थर्ड ह्यान्ड। होइन के हो नानु यो फर्स्ट ह्यान्ड, सेकेन्ड ह्यान्ड, थर्ड ह्यान्ड भनेको? जसले चुरोट खायो उसलाई चुरोटको धुवाले फर्स्ट ह्यान्ड असर गर्छ, सँगै बस्ने मान्छेलाई चुरोटको धुवाले सेकेन्ड ह्यान्ड असर गर्छ, जुन धेरै हानिकारक हुन्छ। त्यो अहिले मलाई भइरहेको छ। सरी नानु, अनि यो थर्ड ह्यान्ड भनेको के नि? हजुरले जुन ठाउँमा बसेर चुरोट खानुभयो त्यो ठाउँमा पछिसम्म चुरोटको धुवाको असर रहिरहन्छ। त्यही ठाउँमा पछि आएर बस्ने मानिसलाई पनि असर गर्छ, त्यो थर्ड ह्यान्ड भयो। ए बुझेँ, यो त ठुलो अपराध पो रहेछ। अब म प्रतिज्ञा गर्छु, आजैदेखि धुम्रपान त्याग गर्छु। धन्यवाद बुवा। नमस्ते, म डाक्टर सरिना राज भण्डारी। म चाहिँ ENT अथवा नाक कान घाँटीको सर्जन र फेसियल प्लास्टिक सर्जन हो। यो चिसोको मौसममा, यो सिजनमा चाहिँ मान्छेहरूलाई चाहिँ थुप्रो प्रब्लमहरू आउँछन्, जस्तै रुगाखोकी, स्निजिङहरू हुने, नाकबाट पानी बग्ने, नाक बन्द हुने, त्यो सँगसँगै घाँटीको प्रब्लमहरू, जस्तै घाँटी खसखसाउने, खोकी लाग्ने, सुक्खा खोकी लाग्ने प्रब्लमहरू हुन्छन्। त्यसमाथि अहिले कोभिडको एरा पनि छ। इट्स अ भेरी डिफिकल्ट टाइम। त्यही कारणले गर्दा चाहिँ तपाईँहरूले यो मौसममा चाहिँ अभोइड गर्नुपर्ने कुराहरू, चिसो कुराहरू, स्मोकिङ गर्नुहुन्छ भने प्लिज त्यो पनि अलिकति कन्ट्रोल गर्नु अथवा छोड्नु होला। अनि खानपानमा पनि चिल्लो, पिरो, अमिलोहरू चाहिँ अलिकति कम गर्नुहोस्, सो द्याट तपाईँको घाँटीको प्रब्लम पनि धेरै नहोस्। अनि मास्क चाहिँ अनिवार्य रूपमा प्लिज लगाउनु होला, त्यो चाहिँ हाम्रो एकदमै सेफ्टी प्रिकसन नै हो। मास्क पनि तपाईँहरूले त्यो कपडाको मास्क र भाल्भको मास्क भन्दा पनि सर्जिकल मास्क लाउनु भयो भने त्यो एकदमै बेटर छ। अनि तपाईँको यो रुगाखोकीको लागि चाहिँ अब मोस्ट मान्छेहरूलाई चाहिँ कोभिड नै हो कि भनेर पनि डर लाग्छन्, बट देन यो चाहिँ सिजन एकदमै कमन हो रुगाखोकीको लागि। त्यही कारणले रुगाखोकी नहोस् भनेर तातो पानीको बाफ लिने, मन तातो पानी खाने, नुन पानीले कुल्ला गर्ने, तिनीहरू पनि गर्न सक्नुहुन्छ। बट देन प्लिज स्टे सेफ। हजुरहरूलाई कोभिडकै शङ्का छ, त्यसको ज्वरो आइरहेछ, तपाईँहरूलाई नाकबाट स्मेल आएन, खानाको टेस्ट आएन भने तपाईँलाई कोभिड टेस्ट गर्दा पनि केही फरक पर्दैन। नेगेटिभ आयो भने राम्रै हो, पोजिटिभ आयो भने त्यही अनुसार हामी तपाईँहरूको ट्रिटमेन्ट गर्छौँ। बट देन मान्छेहरूलाई चाहिँ यो कोभिडको टेस्ट गर्ने र भनेर मान्छेहरू चाहिँ धेरै तर्सिन्छन् आजकल, त्यस्तो चाहिँ नसोच्नु होला। कोभिड टेस्ट गर्नुभएको पनि राम्रै हो। अनि घाँटीको लागि चाहिँ मोस्टली तपाईँको घाँटीमा केही अड्किने त्यस्तो प्रब्लमहरू छ भने सिधै मेडिकलमा गएर एन्टिबायोटिक चाहिँ नलिनु होला है। अब एकपल्ट डक्टरसँग सल्लाह लिएर एलर्जीको कारणले हो कि ग्यास्ट्रिकको कारणले हो कि साँच्चै नै इन्फेक्सन नै हो, त्यो बुझेर मात्र मेडिसिन्स लिनु होला।
कार्यक्रममा यहाँहरूलाई पुनः स्वागत छ। अब चर्चा गरौँ होमियोप्याथी उपचार पद्धतिबारे। होमियोप्याथी हानिरहित एकपटक निको भइसकेको रोग पुनः बल्झिने सम्भावना नहुने, रोगलाई जरैबाट निर्मूल पार्ने दूरगामी लाभदायक उपचार एवं कम खर्चमा उपलब्धताको कारण लोकप्रिय हुँदै गइरहेको छ। उपचारका प्रचलित चिकित्सा विधिहरूमध्ये होमियोप्याथी चिकित्सा पद्धतिमा रोगको निदान गर्ने प्रक्रिया र उपचार पद्धतिबारे विशेषज्ञसँग गरिएको स्वास्थ्य संवाद अबको क्रममा। बिरामी भएपछि उपचार गराउने पद्धतिहरू विभिन्न छन्। उपचारका प्रचलित चिकित्सा विधिहरू एलोप्याथी, होमियोप्याथी, आयुर्वेदिक, युनानी, प्राकृतिक चिकित्सा इत्यादि छन्। कुनै पनि चिकित्सा विधिबाट उपचार गराउन सकिन्छ। कुनै पनि रोगको उपचार गर्दा रोगीमा कुन प्रकारको लक्षणहरू देखिन्छ, त्यस्तै प्रकारको समान लक्षण उत्पन्न गराउन सक्ने औषधिको सूक्ष्म मात्रा प्रयोग गरी रोगीलाई निको पार्ने विधि होमियोप्याथी हो। होमियोप्याथी हानिरहित एकपटक निको भइसकेको रोग पुनः बल्झिने सम्भावना नहुने, रोगलाई जरैबाट निर्मूल पार्ने दूरगामी लाभदायक उपचार एवं कम खर्चमा उपलब्धताको कारण लोकप्रिय हुँदै गइरहेको छ। होमियोप्याथी चिकित्सा पद्धतिमा रोगको निदान गर्ने प्रक्रिया र उपचार पद्धतिबारे हामीले होमियोप्याथी चिकित्सक डाक्टर प्रेम नारायण श्रीवास्तवसँग संवाद गरेका छौँ। फर्स्टमा डाक्टर हनीम्यान एकजना जर्मन डाक्टर हुनुहुन्थ्यो। उहाँले यसको सिद्धान्त निकाल्नुभयो, लाइक क्योर्स लाइक, समानले समानको चिकित्सा गर्छ भनेर। त्यो सिद्धान्तमा आधारित रहेर यसमा उपचार गरिन्छ र यो फर्स्टमा जर्मनीबाट निस्क्यो। त्यसपछि अब भारत हुँदै हाम्रो देशमा पनि आइपुग्यो र यो नेपालमा संसारका धेरै देशहरूमा प्रचलित चिकित्सा प्रणाली हो। नेपालमा चाहिँ कहिलेदेखि सुरु भयो? यो अब सरकारी तौरबाट 2010 सालदेखि सरकार यो अस्पतालको स्थापना भएको छ र त्योभन्दा अगाडि चाहिँ राणाकालमै यहाँ महामारीहरू फैलिने बेलामा अब यो कलकत्ताबाट डाक्टर झिकाएर होमियोप्याथिक औषधि वितरण गर्न लगाइन्थ्यो। एकचोटि यहाँ हैजा रोग, कलरा पनि भनिन्छ त्यसलाई, त्यो हैजा रोग लागेको बेलामा त्यो बेला वीर हस्पिटल सानो युनिट मात्रै थियो। त्यो बेला चाहिँ अब यहाँ मान्छे सखाप होलान् भनेर राणाहरूले उताबाट डाक्टर झिकाएर अनि घर घरमा औषधि पुर्याएर धेरैजनाको ज्यान जोगिएको थियो। त्यो बेला होमियोप्याथी मार्फत? हो, होमियोप्याथी मार्फत। हजुर, त्यतिखेरदेखि सुरु भएको किन यो होमियोप्याथी चाहिँ किन विस्तार हुन सकेन त? अब सरकारी अस्पताल पहिला पशुपति क्षेत्रमा त्यहाँ 2010 सालमा स्थापित भयो र त्यसपछि चाहिँ यो 2042 सालदेखि यो पुल्चोक हरिहर भवनमा यसो आफ्नै भवन यहाँ निर्माण भएर यहाँबाट सेवा सञ्चालन भयो र यसको विकास नहुनुको पछाडि अब भनौँ न यो हाम्रो चाहिँ चिकित्सा प्रणालीको लागि लबिङ गर्ने, यसलाई प्रचार प्रसारमा ल्याउने त्यो चाहिँ अलिक कमजोरी जस्तो पनि देखिन्छ र अहिले हामी लागिरहेछौँ यसको विकास विस्तार। यो देश चाहिँ गणतन्त्रमा गएको हुनाले, अरू प्रदेशको संरचना भएको हुनाले त्यहाँको व्यक्तिहरूलाई उपचार गर्नको लागि यो सिस्टमलाई अरू ठाउँमा पनि लग्नुपर्छ भन्ने हामीले अहिले छलफलमा छौँ, पहल गरिरहेछौँ। जस्तै होमियोप्याथी चिकित्सा पद्धतिबाट होइन कस्तो कस्तो रोगको उपचार गरिन्छ डाक्टर साहब? खास गरेर इमर्जेन्सी बाहेकका रोगहरू, इमर्जेन्सी बाहेकका जुनसुकै रोगको पनि उपचार हुन्छ ओभरअल। विशेष गरी तपाईँको छाला सम्बन्धी र तपाईँको एलर्जी, अब नाकको एलर्जी, छाला डाबर आउने, यो सब एलर्जी। अनि त्यसपछि पेट सम्बन्धी रोगहरू, पाइल्स फिसर होइन यस्ता, अनि तपाईँको दम सम्बन्धी, अनि तपाईँको अब माइग्रेन भयो, या आँखा सम्बन्धी पनि रोगहरूको, कान सम्बन्धी पनि रोगहरूको सबै सिस्टम चाहिँ सबै कभर गर्छ। अब मानिलिनु अब तपाईँको नर्भस सिस्टमको जस्तो हात काम्ने हुन्छ नि, यस्ता रोगहरूको पनि यसमा हुन्छ, जबकि त्यो न्युरो सम्बन्धीमा जान्छ। र खास गरेर मैले भन्न खोजेको सेन्सेसनल रोगहरू, मान्छेलाई फिल हुन्छ मेरो चाहिँ पैताला पोल्छ, या उसलाई लाग्छ कि मेरो जिउमा किरा हिँडेको छ। कति एजेड पर्सनहरू भन्छ मेरो जिउमा राति किरा हिँडे जस्तो लाग्छ या कमिला हिँडे जस्तो, तर हेर्दाखेरि त्यहाँ हुँदैन। सेन्सेसनल रोगहरू पनि धेरै छ,
धेरै मान्छेले सहेर बसिरहेको छन् यसको उपचार कहाँ गर्ने भने पनि थाहा छैन र त्यस्ता रोगहरूको पनि यसमा कति उपचार गर्न खोजे रोग पत्ता लाग्दैन पत्ता लाग्दैन त्यो अब जाँच गरेर पनि थाहा हुँदैन मान्छेलाई अब जो पीडित छ नि उसले भन्छ मेरो घाँटीमा रौँ अड्के जस्तो लाग्छ अब उसले जाँच गर्न जानु तपाईँको रौँ सब केही छैन त्यतिकै लागेको मात्रै होला तर लाग्दा लाग्दा उसलाई हैरान हुन्छ कि यो मेरो ठिक भएन अप्ठ्यारो लाग्छ नि होइन अप्ठ्यारो लागिरहन्छ तर उसको लाइफस्टाइलमा या आफ्नो काम गराइमा कुनै बाधा पर्दैन त्यस्ता रोगहरू धेरै छन् मान्छे पीडित छन् होइन जसो अब मान्ने डेन्जरस किसिमको सपनाहरू आउने होइन मान्छे अब कसैले लखेटेको छ जनावरले लखेटिरहेछ आगोमा हाम फालिरहेछ यो पहाडबाट मान्छे झरेको छ त्यस्ता चाहिँ विकट सपनाहरू पनि आउँछ मान्छेलाई त्यो नराम्रो सपना देखेको पनि उपचार पटक पटक आउँछ भने त्यो केही न केही रोगसँग सम्बन्धित हुन्छ र त्यस्ता रोगहरूको लागि चाहिँ होमियोप्याथिकमा एकचोटि सम्पर्क के चाहिँ रोग भयो भने चाहिँ यस्तो हुन्छ नै अब यो मान्छेको फिलिङकै कुरा भनौँ न अब उसलाई कुनै सुसुप्त अवस्थामा उसले चाहिँ केही सोचेको हुन्छ उसलाई मेन्टल प्रेसर केही भएको हुन्छ केही दुःख परेको हुन्छ कुनै अरूको घटना सुनेर पनि मान्छेलाई त्यस्तो रोगहरू उत्पन्न भएको देख्छु के कतिपयले भन्छन् फलानु ठाउँमा गएको थिएँ यसो हेरेको अनि यो घटनाले मलाई चाहिँ एकदम पीडा भयो अनि त्यो चाहिँ सम्झेर आफूले दुःख पाइरहेको हुन्छ भनेपछि यस्ता रोगको पनि उपचार गरिन्छ यस्ता रोगहरूको पनि उपचार गरिन्छ मनमा लाग्ने कुराहरू जस्तै मैले भन्न खोजेको यो उपचार भन्नुभयो नि यो चाहिँ आम जनमानसले यी औषधिहरू सित्तैमा पाउनुहुन्छ कि के छ त अब सरकारी स्तरको एउटा मात्रै अस्पताल हो हाम्रो पशुपति होमियोप्याथी चिकित्सालय अब यहाँबाट चाहिँ सुरुदेखि अहिलेसम्म चाहिँ यसमा पैसा लिने गरेको छैन र टिकटको पनि पैसा लाग्दैन आफै स्वयं गएर जचाउने अनि त्यसपछि औषधि लिएर जाने अब अहिले त्यहाँ हामीले प्रयोगशाला अहिलेसम्म थिएन प्रयोगशालाको लागि पनि अब बजेट माग गरिएको छ र केही सामानहरू पनि हामीले लिइसकेका छौँ र त्यस्तै अब निकट भविष्यमा त्यो सञ्चालन गर्ने त्यसपछि बेडहरू पनि 6 बेडको अस्पताल त मान्यता नै छ सरकारले चाहिँ खोल्ने भनेर तर हामी 3 जना मात्रै डाक्टर छौँ अब हामी कहाँ आउने बिरामी लगभग तपाईँको 150 देखि 200 हाराहारी छन् हामीले भ्याइ नै भ्याइ हुन्छ दैनिक त्यत्रो बिरामी आउँछन् हो कसैलाई सुगर छ कसैलाई थाइरोइड होला कसैलाई युरिक एसिड होला थाइरोइड सुगरको पनि उपचार एकदम भइरहेछ किनभने औषधि यसको चाहिँ सस्तो पर्छ मार्केटमा चाहिँ किन्दाखेरि तपाईँको सस्तो पर्छ त्यो कारणले हामीले दिन चाहिँ सकिरहेका छौँ अब जस्तो अब कुनै चाहिँ अब बोतलका औषधिहरू हुन्छन् नि बोतलका टोनिक भयो या कुनै चिजको सिरप होला कफ सिरप होला त्यो सब हामीले वितरण गर्न सकिरहेका छैनौँ किनभने अब त्यो अब कुनै 200 पर्ने कुनै 300 पर्ने त त्यसरी दिन मिल्दैन तर यो हाम्रो गेडामा हालेर जुन औषधि दिन्छ नि त्यसको रेट चाहिँ एकदम मिनिमम पर्छ कि मिनिमम कस्टमा जस्तो हामीले एकचोटि डाटा पनि लिएका थियौँ अस्पतालमा विगतमा हामी कहाँ वर्षमा 86,000 पेसेन्टको डाटा छ लास्ट इयरको 86,000 को पेसेन्टको चाहिँ डाटा निकाल्दा हाम्रो जुन बजेट हामीले खर्च गर्ने औषधिमा त्यो हिसाबले गर्दाखेरि तपाईँको 40-50 रुपियाँभन्दा बढी परेको छैन पर हेड औषधिको कस्ट त्यत्रो कम कस्टमा त कहीँ हुनै सक्दैन नि अब अरू विधाबाट त सम्भवै छैन अरू औषधि खाँदाखेरि होइन तत्काल असर गर्ने होइन अनि थोरै समयमै रोग निको हुने हुन्छ नि होमियोप्याथीबाट चाहिँ उपचार गर्दाखेरि कति समयसम्म उपचार यो रोगको प्रकृतिमा निर्भर गर्छ जस्तो अब थाइरोइडको औषधि भनौँ न अब उता पनि बढी नै टाइम लाग्दो रहेछ खाए हुन्छ हामी कहाँ पनि टाइम लाग्छ तर हामीले बिचमा अब तपाईँलाई ठिक भयो भने ल अहिले बन्द गरिदिनुहोस् फेरि 2-3 महिनापछि फेरि जाँचोस् देखिएको छ भने फेरि फलोअप गर्छौँ त्यस्तो छ अब पाठेघरमा मानली ट्युमर भएको छ सिस्ट पलाएको छ अब त्यस्ता केसहरू पनि आउँछ त्यसमा चाहिँ 2-3 महिनामा हामीले या पथरीको केस छ त्यो 2-3 महिना औषधि चलाएर त्यसपछि अब तपाईँ अल्ट्रासाउन्ड गर्नुहोस् के अवस्था छ हेरेर त्यही अनुसार चल्ने हो धेरै लामो लाग्ने कुनै रोग त लामो लाग्ने पनि हुन्छ अब कुनै यस्तो सिजनमा आउने पनि रोगहरू हुन्छ जाडो सिजनमा दमको रोग बढेर आउँछ खोकी लाग्ला होइन अब एलर्जी नै हुन्छ कतिजनालाई अब पानीमा भिजे पनि एलर्जी भइहाल्ने त्यस्ता रोगहरूको त तत्काल नै फाइदा हुन्छ त्यसको लागि त कुर्नु पर्दैन
भनेपछि एलर्जीको लागि कतिपय बिरामीहरूले त वर्षौँदेखि दशौँ वर्षदेखि औषधि खाइरहनु भएको हुन्छ नि। अब जस्तो यो हाच्छिउ आउने रोग जुन छ नि, एलर्जिक राइनाइटिस भनिन्छ, यो त धेरै व्यापक छ अरे। धुलोमा गयो, धुवामा गयो, हाच्छिउ आउन थाल्यो, यसलाई होमियोपेथीबाट ठिक गर्न सकिन्छ। यो यसमा चाहिँ अन्तिमसम्म पछि समय भनौँ न धेरै समयसम्म औषधि सेवन गर्नुपर्छ या कुनै निश्चित समयसम्म सेवन गर्दा ठिक हुन्छ? अब यस्तो छ, अब हामीले केही काउन्सिलिङ पनि गर्छौँ र अब तपाईँलाई यस्तो छ भने तपाईँ दही, केरा, मुला, काँक्रो यस्तो चिजहरू नखानुहोस्, फ्रिजको चिजहरू नखानुहोस्, एसीमा नबस्नुहोस्, त्यस्तो पनि कन्डिसन हुन्छ। एसी पनि मान्छेलाई सुट नगर्ने हुन्छ। त्यो कन्डिसनले भनिदिएपछि अनि सावधानी राख्यो भने त ठिक पनि हुन्छ। किनभने त्यो लामो समय बस्यो भने त फेरि दमको रोग हुन्छ। त्यस्तो समस्या भएका जो बिरामीहरू हुनुहुन्छ उहाँहरूले पनि होमियोपेथी औषधि खानुभयो भने ठिक हुनसक्छ? ठिक हुनसक्छ। अब जस्तो कि यहाँ जानकारीको अभाव छ, होमियोपेथीमा के उपचार हुनसक्छ होइन, त्यो जानकारी पनि अभाव छ। र अब मैले त यही भन्न चाहन्छु कि एकचोटि होमियोपेथिक चाहिँ ट्राई गर्नुपर्छ कि कुनै तपाईँलाई त्यस्तो रोग छ, अब तपाईँको चाहिँ अब लाइफ थ्रेटनिङ केही छैन भने, जस्तो कुनै डरलाग्दो केही भएको छैन भने, सेन्सेसनल कुराहरू मैले भने, या तपाईँलाई फिलिङ जुन भइरहेछ या तपाईँको डाबर एक दुईचोटि आइरहेछ, एकचोटि आएर भेट्दा हुन्छ। हामीले त सिम्टम हामीले लिन्छौँ। जस्तो अब हाम्रो सिम्टम धेरै सोध्नुपर्छ। तपाईँलाई गुलियो मनपर्छ कि नुनिलो मनपर्छ, तपाईँलाई जाडो लाग्छ कि गर्मी लाग्छ, अब यो कहीँ पनि सोधिँदैन कि। किनभने मान्छेको नेचर पहिला जान्नु पर्यो। यो मान्छे जाडो लाग्ने हो कि गर्मी लाग्ने हो, त्यो मान्छेको बाई बर्थ नै त्यस्तो नेचर हुन्छ कि। भनेपछि हिस्ट्री लिनुपर्छ या फ्यामिली हिस्ट्री पनि लिनुपर्छ। अनि त्यो अनुसार चाहिँ त्यो रोगसँग मिल्ने कुन औषधि हुनसक्छ त्यो सेलेक्ट गरेर दिनुपर्ने। तर डाक्टर साहब जस्तै अब औषधि यसो हेर्दाखेरि सबै त्यो सेता सेता दाना देखिन्छ होइन, अनि बट्टामा राखेको झोलहरू हुन्छ होइन, अनि त्यो हेर्दा पनि सबै एउटै औषधि जस्तो देखिन्छ, कसरी ठिक हुन्छ र भनेर अलिकति मानिसहरूमा चाहिँ विश्वास कम हुन सक्ने त्यो पनि अवस्था हो कि जस्तो लाग्छ। अब यस्तो छ, अब मेन कुरा अब रङबिरङ्गी औषधि पनि खानु त्यति राम्रो हुँदैन, हेर्नुहोस् होइन, सादा हुन्छ होइन। अब यो सादा भए पनि यस्तो छ, त्यो मिडियम हो कि। त्यहाँ जुन लिक्विड औषधि हाम्रो मेन औषधि लिक्विड फर्ममा हुन्छ, त्यो लिक्विडलाई चाहिँ गोलीमा हालेर त्यसलाई डिस्पेन्स गर्न सजिलो भयो। अब 4 गोली या 2 गोली तपाईँ यसरी खानुहोस् भनेर भन्नलाई सजिलो भयो र त्यो पोखिने पनि भएन। र अब हाम्रो जुन लिक्विड औषधि हुन्छ त्यो तपाईँ बट्टामा मात्र राखिराख्नुहुन्छ भने त्यो उडेर पनि जान्छ। भनेपछि औषधि कति मात्रामा दिने भनेर मात्रा मिलाउनको लागि खान सजिलो हुन्छ, त्यो अब लिएर हिँड्न पनि सजिलो भयो होइन। हाम्रो औषधि चाहिँ अब त्यो प्याकिङ भएर आयो भने अब मानिलिउँ अब एउटा पोल्युसन पनि त हुन्छ नि। तपाईँले औषधि खानुभयो, बाँकी त्यो कहाँ लगेर फाल्ने, त्यो पोल्युसन भएन नि। जस्तै हजुरले भन्नुभयो युरिक एसिड पनि होमियोपेथीबाटै ठिक हुन्छ भनेर होइन। युरिक एसिडलाई चाहिँ होइन कतिसम्म औषधि खानुपर्ने हुन्छ युरिक एसिड भएको बिरामीहरूले चाहिँ? युरिक एसिडको त अब पहिला खाना बार्नु जरुरी हुन्छ, लाइफस्टाइल के छ होइन, त्यो सब सोधेपछि थाहा भइहाल्छ। र तपाईँ यस्तो यस्तो गर्नु पऱ्यो, यस्तो यस्तो खाना चाहिँ अब प्रोटिन भएको चिजहरू अलि बार्नु पऱ्यो र एक्सर्साइजमा जानु पऱ्यो, त्यो सब भनेपछि अलिकति सावधानी पनि हुन्छ र औषधि दिएपछि रिलिफ हुन्छ। जस्तै तर यो यस्तो युरिक एसिड भनेको चिज फेरि हुँदैन भन्ने छैन, फेरि पनि हुनसक्छ। भनेपछि औषधि सेवन गरे पनि आफ्नो खानपानमा विशेष ध्यान त्यो त आफ्नो लाइफस्टाइल त चेन्ज गर्नै पर्यो। आधुनिक जीवनशैलीले चाहिँ कतिको रोगीहरू उत्पादन गरिरहेको छ त? अब रोग त भइरहेकै छ। जस्तो कि अब लाइफस्टाइल भनेको अब एउटा रुटिन वर्क हुन्छ। अब तपाईँको 10 बजे अफिस जानु छ, 5 बजे फर्केर आउनु छ, त्यो अनुसार मिलेकै हुन्छ। अब कसैको अब नाइट ड्युटी होला, त्यो पनि अनि सँगसँगै खानपानको पनि कुरा गरौँ न। आधुनिक जीवनशैली खानपानले गर्दा चाहिँ अब खानपानमा पनि अब यो जुन रेडिमेड जुन खानाहरू हुन्छ नि, रेडिमेड खानाहरू, प्याकिङका खानाहरू, त्यसलाई चाहिँ राम्रो भन्न मिल्दैन होइन। त्यसले चाहिँ अस्वास्थ्यकर नै मान्नुपर्छ र घरमा पकाएको खाना सबभन्दा हाइजेनिक हुन्छ कि स्वास्थ्यको लागि पनि राम्रो हुन्छ। घरमा पकाएको आफ्नो आँखा अगाडि सरसफाइ पनि हुन्छ, त त्यो घरको खाना खानु सबभन्दा राम्रो तरिका हो। यहाँले बिरामीहरूलाई के सल्लाह दिनुहुन्छ? जस्तै अब हरेक बिरामको लागि त एउटा न एउटा खानपान असर गर्छ, एउटा न एउटा खानपानले असर गरिरहेको हुन्छ होइन, के सल्लाह दिनुहुन्छ? नै जस्तो अब कसैलाई ब्लड प्रेसर होला, कसैलाई कोलेस्ट्रोल बढेको छ, ट्राइग्लिसराइड बढेको छ, त मासु नखानु त भन्नै पर्यो नि, परिहाल्यो।
त्यस्तै अब युरिक एसिड होला, त्यसमा पनि अब यो गेडागुडी गोलभेडा दही अचार त्यस्तो चाहिँ बार्नुहोस्। त्यो खानाअनुसार आफ्नो र मान्छेले पेसा के हो त्यो पनि हामीले सोध्छौँ कि तपाईँ के काम गर्नुहुन्छ। अब कसैको टेबल वर्क होला, कसैको अब तपाईँको हिँड्ने काम होला, कसैको बाइकमै घुमिराख्ने पनि हुन्छ। पेसाले पनि धेरै असर गर्छ। यो रोगहरू कसलाई के हुने भनेर त्यसले पनि असर गर्छ। जस्तो पछि काम गर्ने मान्छेहरूलाई पाइल्सको समस्या बढी देखिन्छ। टेबल वर्क हुन्छ, मलाई त हिँड्नै पर्दैन, म त पसलमा काम गर्छु भन्छन् होइन। हिँड्नै पर्दैन भनेपछि हिँड्नु नै हुँदैन भन्ने छैन नि, हिँड्नु त पर्यो। जस्तो एक्सर्साइज त केही न केही हुनु पर्यो। अब एक्सर्साइज भएन भने कब्जियत हुने हो, कब्जियत भएपछि त्यसमा अब पछि रगत आउने, मासु पलाउने त्यसो समस्या, दुखाइ हुने हो। पाइल्स त्यसरी हुन्छ। भनेपछि बसेर काम गर्ने बढी मानिसहरूलाई पाइल्स हुन सक्छ, जसको कुनै एक्सर्साइज छैन, खाना खायो अनि बसिराख्यो भने। जस्तो गाडी चलाउने मान्छेमा पनि त्यो समस्या देखिरहेछ। अब कम्प्युटरमा काम गर्ने होइन, अनि लगातार चाहिँ अब 4-4, 5-5 घन्टा उठ्न नमिल्ने पनि पेसा हुन्छ। जस्तो काउन्टरमा कोही कर्मचारी बसिरहेको छ, उसलाई उठ्न नमिल्ने हुन्छ। अनि त्यस्तो अवस्थामा त लगातार बसेको भयो नि। डाक्टर साहब, जस्तै अब अघि हामीले कुरा गर्दै गर्दाखेरि अलिक बढी होमियोपेथीले चाहिँ बढी काम गर्ने रोगहरू चाहिँ कुन हुन् भन्दा यहाँले भन्नुभएको थियो होइन, यही पनि जुन अहिले हामीले कुरा गऱ्यौँ नि, पाइल्स होइन। पाइल्स भयो, अब मुसा भयो होइन। मुसाको चाहिँ अब रिफर भएरै आउँछ ल, मुसाको औषधि गर्ने त्यो अस्पतालमा जाऊ भनेर। त्यो त अब डाक्टरहरूले पनि थाहा पाइसकेका छन्। छालासम्म चाहिँ कुन रोग भन्नुभयो? छालामा मुसा भयो, खिल भयो होइन। त्यसपछि चाहिँ तपाईँको चिलाउने विभिन्न किसिमका दाँत भयो होइन। अब कुनै चाहिँ अब पुरानो दाँत हुन्छ, 10-10 वर्ष पुरानो, सोरियासिस भयो होइन। अब यो टाउको मात्रै चिलाउने या डेन्ड्रफ धेरै आउने। अब यहाँ चाहिँ पापरै जम्छ कि, कतिजनाको टाउकोमा त पापरै जमेको हुन्छ वर्षौँदेखि, त्यो भइरहेको हुन्छ। अनि धेरै रोगहरूको लागि चाहिँ यसमा उपचार हुनसक्छ। यस्ता छाला सम्बन्धी, पेट सम्बन्धी पनि भन्नुभयो, पेट सम्बन्धी हो। पेट सम्बन्धी तपाईँको अब सिस्टम त सबै, आँखा सम्बन्धी पनि छ। अब कान कराउने पनि बिरामीहरू धेरै आउँछन् हामी कहाँ। कान कराएको छ, मलाई चक्कर लाग्छ, रिङ्टा लाग्छ होइन। अब सुन्ने कम भएको हुन्छ, त्यस्ता पनि धेरै केसहरू आइरहेछ। जस्तै अलिकति पाइल्सको कुरा गरौँ। हजुर हुन्छ। धेरै बसेर काम गर्ने मानिसहरूलाई पनि पाइल्स हुन्छ भन्नुभयो यहाँले होइन। डाक्टर साहब, जस्तै अब यो पाइल्सको उपचार चाहिँ के छ त, कसरी गरिन्छ त होमियोपेथी मार्फत पाइल्सको उपचार? अब जस्तो बिरामी आएपछि के छ कन्डिसन भनेर सोधपुछबाट थाहा भइहाल्छ। अब रगत आउँछ कि आउँदैन, दुखाइ छ कि छैन होइन। अनि कुनै त्यहाँ स्वेलिङहरू केही आएको छ कि छैन, त्यो हामीले सोध्छौँ। अब कसैले भन्छ होइन मैले टोइलेट गर्छु, बाहिर निस्किन्छ अनि त्यसै फेरि भित्र आफै जान्छ, त्यस्ता पनि हुन्छन्। अब सुरुमा आयो भने त केही धेरै गाह्रो भएको हुँदैन, 1-2 चोटि ब्लड आउँदैमा आतिहाल्नु पर्ने छैन होइन। र अब खानपिनमा अलिकति सुधार गऱ्यो भने त्यो आफै पनि ठिक हुन्छ। र त्यस्ता जुन चाहिँ धेरै लामो समयदेखि ब्लड आएछ, अब यो ब्लडकै कमी भइदिन्छ, त्यसपछि दुखाइ आफ्नो ठाउँमा छँदैछ, बस्न पनि गाह्रो हुन्छ होइन, हिँड्नलाई पनि गाह्रो हुन्छ। त अब कसैलाई जानकारी छ भने होमियोपेथीको उपचारमा त्यसमा धेरै टाइम लाग्दैन। र धेरै केसहरू चाहिँ अपरेसन गर्ने खालका रोगहरू पनि ठिक भएको छ होमियोपेथीबाटै। अब जस्तो अब कसैको अपरेसन गर्नु पर्दैन भन्ने त्यो भन्न त गाह्रो छ, तर चाहिँ अपरेसन गर्ने खालका जटिल अवस्था भएका मान्छेले त्यो दुःख भोगिरहेको हुन्छ। र त्यो चाहिँ अब हामीले हेर्न पनि हेर्छौँ, हेरेर के छ कन्डिसन, ल केही दिन औषधि तपाईँ खानु। अब औषधि पनि निःशुल्क छ। अनि अलिकति सल्लाह सुझाव, यसरी बस्नुहोस्, यसरी यो चिज खानुहोस् गरेपछि सुधार हुन्छ त्यसमा। डाक्टर साहब, जस्तै नि अलिकति कम समयदेखि भनौँ न, थोरै सामान्य अवस्थाको र जटिल अवस्थाको कुरा गर्नुपर्दा थोरैमा कति समयसम्म खानुपर्छ औषधि सेवन गर्नुपर्छ र धेरै समयसम्म कति समयसम्म खानुपर्छ त? अब धेरै समय भनेको लगभग अब कुनै रोगको लागि त वर्षौँ पनि हुनसक्छ होइन। त्यो भन्न गाह्रो छ। अब मानिलिनु खोकी लागेको छ भने खोकी त 1 हप्तामा पनि ठिक हुनसक्छ। अब कतिपय पाइल्सको चाहिँ कुरा गर्दैछु। पाइल्सको लागि त लगभग अब सुरुको स्टेजमा छ भने धेरै टाइम लागेन, 1-2 चोटि औषधि खाएपछि आउनु परेन। तर अब लामो समस्या छ, लामो समयदेखि छ भने त्यसमा 2-3 महिना खाएपछि ठिक हुँदो रहेछ। भनेपछि 2-3 महिनामा 2-3 महिनामा भइहाल्छ। अपरेसन गर्नुपर्ने अवस्थासम्म जटिल भइसकेको अवस्था पनि ठिक हुन्छ। त्यस्तो भएको छ।
है यहाँले खोकीको पनि कुरा गर्दै हुनुहुन्थ्यो हजुर अब कतिपय 3-3, 4-4 महिनादेखि खोकी लागिरहेको हुन्छ। हजुर अँ, कति औषधि खाए ठिक अँ, अँ, ठिक भएको छैन, म फलानु ठाउँमा चाहेँ यस्तो गरेँ उस्तो गरेँ। अब एलर्जी कफ खास गरेर धेरै लामो समय चल्छ कि हजुर कुनै खास चिजको एलर्जी हुन्छ। जस्तो अब कतिजनाको खोकी हुन्छ बिहान र बेलुका मात्रै आउने, हजुर राति मात्रै खोकी लाग्ने, त्यस्तो पनि कन्डिसन हुन्छ। त हामीले कन्डिसन हेर्छौँ कि हजुर तपाईँलाई खोकी कति बेला लाग्छ, जस्तो अब खोकी कसरी बढ्छ त्यो सोधेपछि केही त्यो मेडिसिनसँग म्याच गराएर अनि त्यही औषधि चलायो भने एकदम ठिक हुन्छ। डाक्टर साहब जस्तै अब यो होमियोपेथी औषधि होइन प्रयोग गर्दाखेरि बिरामीहरू रोगहरू चाहिँ पूर्ण रूपमा ठिक हुन्छ कि हुँदैन? नै पूर्ण रूपमा ठिक हुनको लागि नै यसको आविष्कार भएको हो खास सुरुमा। होइन यही नै अलिकति क्लियर छैन क्या मानिसहरूलाई, त्यही भएर पनि अलिक कम अब जस्तो टन्सिलको केस चाहिँ तपाईँको कतिपय अपरेसन गर्नुपर्ने सल्लाह पाएका बच्चाहरूको चाहिँ ठिक भएको छ कि। हजुर टन्सिल पनि अपरेसन गर्नुपर्ने अवस्था ठिक भएको छ। अनि त्यस्तै चाहिँ तपाईँको पाइल्समा पनि त्यही कुरा लागु भयो। त्यस्तो ग्ल्यान्डहरू हुन्छ नि, सिस्ट पलाएको हुन्छ, यस्तोमा डल्लो निस्किसकेको हुन्छ, त्यस्ता कतिपय रोगहरू ठिक भएको छ। अब हामीले त्यसलाई चाहिँ अब इभिडेन्स बनाउनुको लागि हामीले अब फोटोसोटो पनि राख्ने गरेछौँ अहिले। फोटो राखेर र यो बिरामीको पहिला यस्तो थियो अहिले यस्तो भयो, अब 2-4वटा चाहिँ अब यो पाठेघरको ट्युमर ठिक भएको अनि सिस्टहरू ठिक भएको, जस्तो अब ओभरियन ट्युमर यो ओभरियन सिस्ट पनि पलाइदिन्छ, त्यसले गर्दाखेरि बच्चा पाउन गाह्रो हुन्छ होइन, मिन्समा पनि ट्रबल आएको हुन्छ। त्यो सबै चिज यो औषधिबाट हुनसक्छ। कति बिरामीहरू अलि टाढा टाढा दूरदराजका बिरामीहरूलाई पनि आवश्यकता त छ नि यो छ, उहाँहरूको लागि चाहिँ के भइदिए हुन्थ्यो जस्तो लाग्छ यहाँलाई? अब सरकारी स्तरमा एउटा मात्रै अस्पताल हो। अब मैले भनिसकेँ, अब यो लकडाउनभन्दा अगाडि त लगभग चाहिँ 250देखि 300 बिरामीको फ्लो थियो। अब लकडाउनको कारणले अलि आवजावत कम भयो नि, गाडीहरू पनि रोकियो, भनेपछि ग्रामीण क्षेत्रबाट बढी आउनुहुन्छ। ग्रामीण क्षेत्रबाट यो वरिपरि धादिङ भयो होइन, काभ्रे भयो, अनि मकवानपुर भयो, यो रसुवा भयो, नुवाकोट भयो, या अब जस्तो काठमाडौँ त सेन्टर ठाउँ हो, बाहिरी जिल्लाकालाई फलाना ठाउँमा यस्तो हुन्छ भनेर अब भनौँ न पुरै नेपालभरिकै चाहिँ आउँदो रहेछन्, जसलाई चाहिँ होमियोपेथीको अलि जानकारी छ, अलि सुनेका छन्, त्यस्ता व्यक्तिहरू आउँदो रहेछन् त्यहाँ चाहिँ उपचार गर्न, सल्लाह लिन होइन, यसो मलाई समस्या छ, रिपोर्ट देखाउन, मलाई यसो यसो छ, यसको के हुनसक्छ भनेर त हामीले गर्छौँ। तर अब यस्तो सिस्टम, यो सिस्टमको अस्पताल अरू पनि प्रदेशहरूमा पनि एउटा एउटा स्थापना भइदिएको भए त उता पनि रिफर गर्न मिल्थ्यो। ल अहिलेलाई यहाँबाट औषधि खाँदै गर्नुहोस्, पछि गएर त्यहाँ डाक्टरलाई भेटेर तपाईँ औषधि लिनुहोस् भन्न मिल्थ्यो। अब यो चाहिँ व्यवस्था छैन। जस्तो हामीले यहाँबाट दिने औषधि 15 दिनको हुन्छ, 15 दिन खानुहोस्। अब यहाँ लोकल व्यक्तिको लागि त सजिलो भयो नि, 15 दिनमा फेरि फलोअप गर्ने अनि फेरि गएर औषधि लिने सजिलो भयो। अनि टाढाको व्यक्तिलाई चाहिँ अब त्यो सम्भव हुँदैन कि, पटक पटक आउन जान पनि सम्भव भएको छैन। उपचार गर्न आउन सस्तो परेपछि आउन जानको लागि त्यसमा चाहिँ खर्च बढी लाग्ने भयो। एकपटक होमियोपेथी औषधि प्रयोग गरेर ठिक भइसकेपछि होइन पूर्ण रूपमा ठिक भयो नि, त्यो रोग चाहिँ फेरि बल्झिने सम्भावना चाहिँ हुन्छ कि हुँदैन डाक्टर साहब? अब रोगको किसिम जस्तो युरिक एसिड फेरि हुनसक्छ, पाइल्स फेरि जस्तो अब कब्जियत हुँदैन भने त छैन नि होइन। यो अब आफूले केयर गर्नु हो, केयरफुल रहनु पर्यो, सावधानी राख्ने। जस्तो कहिले काहीँ अब कब्जियत जसलाई पनि हुनसक्छ, टोइलेट पखाला पनि लाग्न सक्छ, त सधैँ चाहिँ औषधि गरिराख्नुपर्छ भन्ने छैन। त्यो त हामीलाई थाहा छ, हामीले यो खाएको थियौँ यसरी हामीले यसको चाहिँ रिजल्ट यस्तो भयो, जस्तै हामीलाई पनि थाहा हुन्छ नि। पाइल्सकै कुरा गरिरहेको छौँ हामी अलिकति बढी अगाडि पनि होइन। जस्तै पाइल्स भएका बिरामीहरूले चाहिँ के कुरामा ध्यान दिनुपर्छ डाक्टर साहब यो औषधि सेवन अब चिल्लो पिरो पहिला बार्नु पर्यो, अब एक्सर्साइजमा ध्यान दिनु पर्यो होइन। सागपातहरूमा बढी जोड दिने कि माछा मासुभन्दा, त्यस्तो अवस्था छ भने सागपातहरू फलफुलहरू त्यस्तो खाँदाखेरि सजिलो हुँदो रहेछ। स्टुल चाहिँ सजिलो तरिकाले पास भयो भने त पाइल्स आफै निको हुँदै जान्छ नि। यहाँले भन्नुभयो मुसाहरू आउने अनि छालामा आउने अरू दादहरू सिरोसिसहरू होइन, छाला सम्बन्धी रोग पनि होमियोपेथीबाट धेरै ठिक हुन्छ होइन। जस्तै ठिक भइसकेपछि पनि त केही कुरामा ध्यान दिनुपर्छ होला नि छालासँग सम्बन्धित बिरामीहरूले? अब रोगको किसिम अनुसार हुन्छ। अब कुन रोग लागेर ठिक भएको, दाँत भनेको चिज त यो पटक पटक हुन सक्ने भयो होइन। अनि अब
जटिल रोगहरू पनि छ त्यसमा। हजुर, जस्तै एलर्जीको एलर्जी त ठिक भएपछि भयो, भइसक्यो। अब मान लियो अब कुनै अरू चिजको एलर्जी फेरि हुँदैन भन्ने छैन नि। हजुर, जस्तो एकचोटि मान लियो अब धुलोको एलर्जी छ होइन, एकचोटि चाहिँ अब चिसोको एलर्जी छ, त्यो यो पछि चाहिँ अब 2-4 वर्षपछि फेरि नहुन सक्ने केही अवस्था हुँदैन। त्यही पनि 2-4 वर्ष ठिक हुनु पनि एउटा पर्मानेन्ट क्योर जस्तै हो होइन, किनभने त्यो अब अवस्थाले सिर्जना गर्ने हो। हात धुन्छौ र साबुन पानीले धुन्छु नि, कति बेला धुन्छौ र छिनछिनमै धुन्छु नि। घरमा पस्दा अफिस पस्दा सधैँ धुन्छु हात, कोरोनालाई यसै गरी भगाइदिन्छु म त। घरमा पस्दा अफिस पस्दा सधैँ धुन्छु हात, कोरोनालाई यसै गरी भगाइदिन्छु म त। भान्सा छिर्नु अगाडि, खाना खानु अगाडि, जहाँ त्यही छोएपछि हातले छोपी खोकेपछि। हात धुन्छौ र साबुन पानीले धुन्छु नि, कति बेला धुन्छौ र छिनछिनमै धुन्छु नि। कोरोनाबाट बच्ने 3 उपायहरू: व्यक्ति व्यक्ति बीच 2 मिटर टाढा बस्ने, घरबाट बाहिर निस्कँदा मास्क लगाउने र बेला बेलामा साबुन पानीले मिची 20 सेकेन्डसम्म हात धुने। कोरोनाबाट आफू पनि बचाउँ र अरूलाई पनि बचाउँ। नानु होमवर्क सक्यो त? गर्दैछु बुवा। छ्या, कस्तो चुरोट गनाएको। होइन, चुरोट खाएकै छैन। थाहा छ हजुरले कौसीमा, घर बाहिर आँगनमा, बाटोमा चुरोट खाएर हिँडेको देखेको छु मैले। कहिलेकाहीँ मात्रै हो के, अब छोड्छु। के गर्नु, बानी लागेपछि। सुन्नुहोस्, हजुरले चुरोट खानुभयो, हजुरलाई त असर गर्छ नै। हजुरले खाएको चुरोटको धुवाले हामीलाई पनि रोगी बनाउँछ। हामी रोगी भएको हजुरलाई मनपर्छ? होइन, मलाई त तिमी स्वस्थ फुर्तिलो भएको पो मनपर्छ। त्यसो भए सुन्नुहोस् बा, हाम्रो सरले भन्नुभएको चुरोटको धुवाको 3 तहको असर हुन्छ अरे, फर्स्ट ह्यान्ड, सेकेन्ड ह्यान्ड, थर्ड ह्यान्ड। होइन, के हो नानु यो फर्स्ट ह्यान्ड, सेकेन्ड ह्यान्ड, थर्ड ह्यान्ड भनेको? जसले चुरोट खायो उसलाई चुरोटको धुवाले फर्स्ट ह्यान्ड असर गर्छ, सँगै बस्ने मान्छेलाई चुरोटको धुवाले सेकेन्ड ह्यान्ड असर गर्छ, जुन धेरै हानिकारक हुन्छ। त्यो अहिले मलाई भइरहेको छ। सरी नानु, अनि यो थर्ड ह्यान्ड भनेको के नि? हजुरले जुन ठाउँमा बसेर चुरोट खानुभयो त्यो ठाउँमा पछिसम्म चुरोटको धुवाको असर रहिरहन्छ। त्यही ठाउँमा पछि आएर बस्ने मानिसलाई पनि असर गर्छ, त्यो थर्ड ह्यान्ड भयो। ए बुझेँ, यो त ठुलो अपराध पो रहेछ। अब म प्रतिज्ञा गर्छु, आजैदेखि धुम्रपान त्याग गर्छु। धन्यवाद बुवा। दर्शकवृन्द, स्वस्थ जीवनका लागि खानपान, बानी व्यवहार, जीवनशैली आदिमा ध्यान दिनुपर्छ। सफल जीवनको मूल आधार पनि स्वस्थ शरीर नै हो। स्वस्थ जीवनशैलीका लागि ध्यान दिनुपर्ने कुराहरूबारे एकजना विशेषज्ञको सुझाव अबको क्रममा। नमस्कार, म डाक्टर सुनिता मल्लिकको अमात्य, अटिजम केयर नेपाल सोसाइटीको अध्यक्ष पनि हुँ र यस सेगमेन्टमा हामी कसरी चाहिँ स्वस्थ रहने भन्ने विषयमा मलाई लाग्छ हाम्रो फिजिकल हेल्थको साथसाथै मेन्टल हेल्थको पनि एकदमै ठुलो आवश्यकता पर्दछ स्वस्थ रहनको लागि। र फिजिकल हेल्थको लागि डेफिनेटली मैले पर्सनली बिहान उठेपछि जुन आफ्नो दैनिक क्रियाकलापहरूमा चाहिँ अब थोरै भए पनि व्यायाम गर्ने र आफ्नो घरको कामकाजहरू गर्ने र बच्चाहरूको लागि पनि केही कुराहरू तयार गरिसकेपछि आफ्नो कामकाजमा लाग्नुको साथसाथै मुख्य भनेको डायट। मैले सबैभन्दा बढी ध्यान दिने गरेको चाहिँ डायट नै हुँ। जङ्क फुडहरू अभोइड गर्ने इत्यादि कुराहरू त भयो, तर रेसा बढी भएको खानाहरू खाने, भेजिटेबलहरू बढी खाने, फलफुलहरू खाने र पानी प्रशस्त पिउने, जसले गर्दाखेरि चाहिँ हाम्रो स्वास्थ्यलाई चाहिँ एकदमै एक्टिभ राख्दछ। र
खाना पनि एकैचोटि एकदमै धेरै नखाने, 4 घन्टादेखि 5 घन्टाको ब्रेकमा चाहिँ केही न केही कुराहरू सेवन गर्ने र एकदमै महत्त्वपूर्ण कुरा साँझमा धेरै ढिलो खाना नखाने। बेलुकीको डिनर चाहिँ सकभर चाहिँ 7 देखि 8 बजे भित्रमा खाइसकेर 2-3 घन्टा केही आफ्नो घरायसी कामकाजहरू गरिकन केही योगहरू गरेर सुत्न सक्यौँ भने पनि हामी चाहिँ एकदमै हेल्दी रहन सक्छौँ। र फिजिकल हेल्थ मात्रै होइन, मेन्टल हेल्थको लागि चाहिँ मलाई लागेको पर्सनली चाहिँ एकदमै महत्त्वपूर्ण भनेको चाहिँ हामी दिनभरि आफ्नो काममा व्यस्त हुन्छौँ, एकदमै धेरै मानसिक तनावहरू छ, घरको काम, बाहिरको काम, अफिसको काम, र यसको लागि चाहिँ आफ्नो लागि केही न केही समय चाहिँ आफ्नो लागि आफूले छुट्याएर केही समय भने पनि मी टाइम चाहिँ छुट्याउनु पर्दो रहेछ दिनमा। र दिनभरिमा चाहिँ आफूले कमसेकम एउटा कुरा सम्झौँ जसले गर्दाखेरि चाहिँ आफूलाई मनमा त्यसले गर्दाखेरि चाहिँ खुसी ल्याउँछ, र त्यो कुराहरूलाई सम्झने पनि के एउटा समय निकाल्नुभयो र त्यसले गर्दा आफूलाई मनमा खुसी ल्याउँछ भने त्यसले पनि मानसिक स्वास्थ्यको लागि चाहिँ एकदमै सहयोग पुर्छ। र म भन्छु कि स्वस्थ रहनको लागि शारीरिक मात्र होइन, मानसिक रूपमा पनि स्वस्थ रहन जरुरी छ, जसको लागि आफ्नो लागि समय निकालौँ, आफूलाई माया गरौँ। नमस्ते। जो व्यक्तिहरू मृगोलाई फेल भएर डायलाइसिस गराइराख्नु भएको छ या प्रत्यारोपण गर्नुभएको छ, उहाँहरू सबैभन्दा बढी कोरोना सङ्क्रमणको जोखिममा हुनुहुन्छ। कृपया तपाईँहरू अस्पतालमा डायलाइसिसमा जाँदाखेरि अति उच्च सावधानी अपनाइदिनु होला, सामाजिक दूरी कायम गरिदिनु होला, र आवश्यकभन्दा बढी व्यक्ति या अस्पताल कर्मचारीहरूसँग सम्पर्कमा नआइदिनु होला, र घरमा फर्केपछि पनि आफ्नो परिवारसँग सामाजिक दूरी कायमै राखिदिनु होला। त्यसै गरी प्रत्यारोपणको व्यक्तिहरू पनि अनावश्यक रूपमा अस्पताल जाने या घरमा भिडभाड गरेर नबस्ने होला। तपाईँहरूलाई सङ्क्रमणको उच्च जोखिम छ र यसबाट बच्नुहोस् र सबैलाई बचाइदिनुहोस्। ए सृजना, त किन हिजो अस्ति स्कुल नआएकी? हेर, मेरो त महिनाभरि सुरु भएछ। ए, त्यही भएर पो स्कुल नआए कि? मलाई त पहिला एकदमै डर लागेको थियो, पछि आमाले सम्झाउनु भएपछि बल्ल बुझेँ। अनि स्कुल त आउनु पर्थ्यो नि त। आफूलाई कस्तो लाज लागेको थियो। होइन, के को लाजको कुरा गर्छन् यिनीहरू? केही होइन। सृजना पनि आइछन् त आज, अनि हिजो अस्ति कहाँ गएकी थियौ? खास कुरा उसको महिनावारी सुरु भएर समस्या भएछ मिस। महिनावारी हुनु समस्या होइन, यो त किशोरीहरूमा हुने सामान्य प्राकृतिक कुरा मात्रै हो। सामान्यतया महिनावारी 10 देखि 15 वर्षका किशोरीहरूमा सुरु हुन्छ। यो स्वाभाविक कुरा हो। महिनावारी हुँदाखेरि डराउने, चिन्ता लिने गर्नु हुँदैन। महिनावारी हुँदाखेरि अरू बेला जस्तै स्कुल आउनुपर्छ, तर व्यक्तिगत सरसफाइ भने बढी नै गर्नुपर्छ। महिनावारी भएको समयमा दिनौ नुहाउने, सफा कपडा लगाउने, सफा ठाउँमा सफा बिछौनामा सुत्ने, सफा प्याड लगाउने गर्नुपर्छ। महिनावारी हुँदा घर परिवार सँगै राखेर किशोरीहरूलाई पोसिलो खानेकुरा खुवाउनुपर्छ। स्तन क्यान्सरले ज्यानै जान सक्छ, त्यसैले लक्षण देखिएमा हेलचक्राइ नगरौँ। स्तनमा भएका कोशिकाहरू असामान्य गरी बढ्दै गई गिर्खा, गाँठागुठी फेला पर्नु, स्तनको आकारमा परिवर्तन आउनु, रगत वा पिप मिसिएको दुध आउनु, मुन्टो गाडिनु, स्तनको कुनै पनि भाग वा मुन्टोमा लामो समयसम्म निको नहुने गरी घाउ आउनु, काखी वा घाँटीमा गिर्खाहरू देखा पर्नु। स्तन क्यान्सर हुन सक्ने यी लक्षण देखिने बित्तिकै स्वास्थ्य संस्थामा गई परीक्षण गराउँ। क्यान्सर रोकथामका लागि धेरै चिल्लो वा बोसोयुक्त खानेकुराहरू नखाउँ, धुम्रपान र मद्यपान नगरौँ। नियमित शारीरिक व्यायाम गरी मोटोपना घटाउँ। बच्चालाई 2 वर्षसम्म नियमित रूपमा स्तनपान गराउँ। 30 वर्षपछि बच्चा जन्माउने वा 40 वर्ष उमेर पुगेका महिलाले अनिवार्य स्तन क्यान्सरको परीक्षण गराउँ। ख्याल राखौँ, सुरुकै अवस्था पत्ता लागेमा स्तन क्यान्सरको उपचार गरी पूर्ण रूपमा निको पार्न सकिन्छ। नमस्ते, म डाक्टर निपुञ्ज श्रेष्ठ, बालरोग विशेषज्ञ। अहिले यो कोभिड-19 इन्फेक्सनको जुन एउटा महामारी जुन सुरु भएको छ, यसमा चाहिँ बालबालिकाहरू पनि उत्तिमै जोखिममा छन्। हामीले बालबालिकाहरूलाई यो कोभिड इन्फेक्सनबाट जोगाउनु धेरै जरुरी देखिन्छ। अब बालबालिकालाई जोगाउनको लागि हामीले जुन ठुलो मान्छेहरूको लागि भन्छौँ त्यस्तै नै हो। मास्कको प्रपर युज हुनु पर्यो, हात टाइममा धोइराख्नु पर्यो, ह्यान्ड सेनिटाइजरहरू युज गरिराख्नु पर्यो, सोसियल डिस्टेन्स मेन्टेन गर्नु पर्यो, बच्चाहरू बाहिर गएर अरूसँग धेरै घुलमिल हुनु भएन, घरमै बसिराख्नु पर्यो। यति हामीले गऱ्यौँ भने हामीले बालबालिकाहरूलाई पनि यो कोभिड-19 को इन्फेक्सनबाट बचाउन सक्छौँ। यो भन्दै बच्चाहरू जब घरमा हुन्छन्, उसलाई घरमा एउटा ह्याप्पी इन्भाइरोमेन्ट पनि हामीले राखिदिनु पर्यो। बुवा आमाले बच्चालाई
के गरेर खुसी राख्न सकिन्छ होइन, उसको इन्ट्रेस्ट के छ, म्युजिक गर्न चाहन्छ कि आर्ट गर्न चाहन्छ कि कुनै खेल घरभित्रै खेल्न चाहन्छ कि, त्यो सबमा बुवा आमा पनि इन्भल्भ भएर उसलाई चाहिँ खुसी राख्न सक्नुभयो भने उसलाई यो सिनारियो जुन अहिले कोभिड सिनारियो छ त्यसबाट हामी सुरक्षित राख्न सक्छौँ र उसको मानसिक र शारीरिक विकासमा पनि हामी मद्दत गर्न सक्छौँ जस्तो चाहिँ हामीलाई लाग्छ। अब अहिले यो कोरोना महामारीको बेलामा सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको मास्क हो सुरक्षाको लागि। त्यसैले मास्कको बारेमा चाहिँ थाहा पाउनु एकदमै जरुरी छ। अहिले धेरैले मास्कको प्रयोग गरिरहनु भएको छ, तर जतिले प्रयोग गरिरहनु भएको छ उहाँहरूले पनि यो राम्रो तरिकासँग प्रयोग नगरिरहेको अवस्था छ। त्यसैले मैले अहिले मास्कको बारेमा यो कसरी यसलाई सही तरिकाले प्रयोग गर्ने भन्ने बारेमा यहाँहरूलाई म केही कुराहरू बताउन चाहन्छु। मास्क मोटामोटी रूपमा हामीले 3 प्रकारका अहिले देखिराखेका छौँ। पहिलो प्रकार भनेको यो N95 मास्क छ। यो N95 मास्क भनेको यस्तो प्रकारको छ। यो N95 मास्कमा पनि 2 प्रकारको छ। एउटा यस्तो भल्भ भएको छ, यहाँ यस्तो भल्भ छ यसमा, र अर्को थरीमा चाहिँ भल्भ छैन। त्यसैले यो N95 मास्कमा भल्भ भएको र भल्भ नभएको गरी 2 प्रकारको छ। र अर्को यो सर्जिकल मास्क छ। यो सर्जिकल मास्क सबैभन्दा धेरै प्रयोग भइरहेको यो सर्जिकल मास्क हो। र तेस्रो चाहिँ कपडाले बनाएको, घरमै कपडाले बनाएको मास्क छ। अब यो मास्क लगाउँदाखेरि हामीले के कुरा थाहा पाउनुपर्छ भने अब यसलाई राम्रोसँग नाक र मुख छोपिने गरी लगाउनुपर्छ। यसरी राम्रोसँग नाक र मुख छोपिने गरी मास्क लगाउनुपर्छ र मास्क लगाउँदाखेरि यो भागमा समाउनुपर्छ। यो भागमा मास्कमा समाउनु हुँदैन कि यो कानमा अड्काउने भागमा समाएर अनि यसलाई यस प्रकारले लगाउनुपर्छ। टप्प हुने गरी नाक, गाला, तलको चिउडो कतैबाट पनि हावाभित्र बाहिर नआउने गरी यो लगाउनुपर्छ। र अहिले फुकाल्दाखेरि पनि यो पछाडिपट्टि कानको पछाडि फुकालेर यसरी फुकाल्नुपर्छ। र मास्क लगाउँदाखेरि र फुकाल्दाखेरि हात चाहिँ धुनुपर्छ। यो जरुरी छ कि हातले चाहिँ मास्कलाई छुन हुँदैन। यो पहिलो कुरो हो। दोस्रो कुरो, अब यो मास्क अब कहिलेसम्म लगाइरहने, यो आज लगाउने भोलि पर्सि कहिलेसम्म लगाउन मिल्छ भन्दाखेरि यो N95 मास्क बलियो छ। यसलाई तपाईँले पुनः प्रयोग गर्न सक्नुहुन्छ। यो महँगो पनि छ। यो स्वास्थ्य कर्मीहरूले प्रयोग गर्नुहोस् भनेर हामीले धेरै जस्तो जोड दिइराखेका छौँ। यसलाई चाहिँ लगाइसकेपछि घरमा गएर एकचोटि पखालेर साबुन पानीमा पखालेर घाममा सुकाइदिँदाखेरि हुन्छ भने यो सर्जिकल मास्क जुन चाहिँ धेरै आम नागरिकहरूले प्रयोग गरिरहनु भएको छ यसलाई दोहोऱ्याएर प्रयोग गर्न हुँदैन। यो डिस्पोजेबल हुन्छ। एकचोटि लगाएपछि यसलाई फाल्नुपर्छ। तर अब केही कारणले गर्दा यसलाई दोहोऱ्याएर फेरि प्रयोग गर्नु पर्यो भने यसलाई धुन हुँदैन। धोएपछि यो बिग्रन्छ। यसलाई घाममा सुकाइदिनु भयो, राम्रोसँग घामको किरणमा सुकाइदिनु भयो भने त्यो फेरि यसलाई प्रयोग गर्न सकिन्छ। कम्तीमा यसलाई 1 घन्टादेखि 2 घन्टा चाहिँ घाममा सुकाउनुपर्छ। त्यसैले यो मास्कको बारेमा हामीले यति कुरा। अर्को कुरा के छ त भन्दाखेरि कपडाको मास्क पनि उत्तिकै प्रभावकारी छ। अब कपडाको मास्क तपाईँले 3वटा लेयर, 3वटा तहको कपडाको मास्क बनाउन सकिन्छ र त्यसलाई घरमा मजाले धोएर त्यसलाई घाममा सुकाएर पुनः प्रयोग गर्न सक्नुहुन्छ। त्यसैले मास्कै नलगाउनुभन्दा जस्तो प्रकारको मास्क भए पनि मास्क लगाउन उचित हुन्छ। र अहिले कोरोना भाइरसबाट बच्ने सबैभन्दा महत्त्वपूर्ण हतियार भनेको मास्क नै हो। त्यसकारणले यो मास्कलाई चाहिँ सही तरिकाले लगाउनुहोस् भन्ने मैले अनुरोध गर्न चाहन्छु। कार्यक्रम स्वस्थ जीवन हरेक दिन एनटिभी प्लसबाट बिहान 7 बजेदेखि 8 बजेसम्म र पूर्ण प्रसारण साँझ 5 देखि 6 बजेसम्म, एनटिभी कोहलपुरबाट 1 देखि 2 बजेसम्म र एनटिभी इटहरीबाट दिउँसो 2 देखि 3 बजेसम्म प्रसारण हुने गरेको छ। स्वास्थ्य सम्बन्धी यहाँहरूको कुनै जिज्ञासा वा समस्या भएमा हामी सम्बन्धित विज्ञहरूबाट समाधान खोजी कार्यक्रममा प्रसारण गर्नेछौँ। हामीलाई सम्पर्क गर्ने माध्यमहरू यस प्रकार रहेका छन्। फोन, एसएमएस तथा भाइबरको लागि 98 43 52 93 97, इमेल swasthajievan@ntv.org.np। यस कार्यक्रमको बारेमा आफ्नो सल्लाह, सुझाव र प्रतिक्रिया पनि यहाँहरूले यिनै माध्यम मार्फत दिन सक्नुहुनेछ। साथै कार्यक्रममा के कस्ता सामग्री, विषय वा विज्ञहरू समेट्नु पर्ला भन्ने विषयमा पनि सुझाव दिन सक्नुहुन्छ।
कार्यक्रम यहाँहरूले सामाजिक सञ्जाल मार्फत पनि हेर्न सक्नुहुनेछ। युट्युब नेपाल टेलिभिजन, मोबाइल एप्लिकेसन नेपाल टेलिभिजन, फेसबुक facebook.com/neptv2041। दर्शकवृन्द, अब भने हामी कार्यक्रमको लगभग अन्त्यतिर आइपुगिसकेका छौँ। विगत केही दिनदेखि अनपेक्षित रूपमा कोरोनाको सङ्क्रमण दर बढ्दो छ। कोरोना भाइरस सङ्क्रमणको दोस्रो लहर नियन्त्रणका लागि विभिन्न जिल्लामा निषेधाज्ञाको आदेश जारी गरिएको छ। कोरोना रोकथामका लागि आजबाट काठमाडौँ उपत्यकामा 15 दिन निषेधाज्ञा जारी भएको छ। कोभिड-19 का बिरामीको उपचारलाई व्यवस्थित गर्न सरकारले विभिन्न तयारी गर्ने निर्णय गरेको छ। चिकित्सकहरूलाई लामो बिदा नदिनेदेखि स्वास्थ्य कर्मीहरूलाई आलो पालो काममा लगाउने सम्मका व्यवस्थाहरू गरिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले कोभिड-19 का बिरामीको उपचारका लागि सबै मेडिकल कलेजहरू तथा अस्पतालहरूसँग सम्झौता गरेको छ। कोरोना भाइरस सङ्क्रमणको दोस्रो लहर नियन्त्रणका लागि भइरहेका प्रयास र सरकारको तयारीबारे रिपोर्ट आज हामीले प्रस्तुत गर्यौँ। बिरामी भएपछि उपचार गराउने पद्धतिहरू विभिन्न छन्। उपचारका प्रचलित चिकित्सा विधिहरू एलोप्याथी, होमियोप्याथी, आयुर्वेदिक, युनानी, प्राकृतिक चिकित्सा इत्यादि छन्। आज हामीले होमियोप्याथी पद्धतिबारे स्वास्थ्य संवाद प्रस्तुत गर्यौँ। साथै स्वस्थ जीवनका लागि ध्यान दिनुपर्ने कुराहरूबारे एकजना विशेषज्ञको सुझाव पनि प्रस्तुत गर्यौँ। आजका लागि स्वस्थ जीवन कार्यक्रमको समय सकिएको छ। यो कार्यक्रम नेपाल टेलिभिजनको वेबसाइट www.nepaltvonline.com तथा नेपाल टेलिभिजनको मोबाइल एप, फेसबुक, युट्युब जस्ता सामाजिक सञ्जालमा पनि हेर्न सक्नुहुनेछ। यो कार्यक्रममा तपाईँका स्वास्थ्य सम्बन्धी समस्या, सरकारले प्रवाह गरेका स्वास्थ्य सेवा अथवा हाम्रो कार्यक्रमबारे कुनै जिज्ञासा छन् भने हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। सम्पर्क माध्यम हामीले टेलिभिजन स्क्रिनमा पनि देखाइरहेका छौँ। तपाईँका समस्यालाई हामीले सरकारी अधिकारी वा विज्ञ मार्फत समाधान गर्ने प्रयास गर्नेछौँ। आजका लागि स्वस्थ जीवन कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।